नमस्कार, म शिशिर गेवाली। मेरो यो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। लोकसेवाको तयारी गर्नु हुने सम्पूर्णको लागि प्रदेश नम्बर 5 का जिल्लाहरू याद गर्ने एकदम छोटो तरिका लिएर आएको छु। एकदम तपाईँले यो सम्झिहाल्नुहुन्छ। यो मैले तपाईँलाई यहाँनिर सेयर गर्न गइरहेको छु। 5 नम्बर प्रदेशका जिल्लाहरू याद गर्ने छोटो तरिका छ। अब गुरुबा अब दारू पिउन परौ के भन्ने कुरा चाहिँ एउटा चाहिँ सेन्टेन्स छ। गुरुबा अब दारू पिउन परौ के भन्ने किसिमको एउटा उयो छ। अब हेर्नुहोस्, गुबाट चाहिँ हाम्रो गुल्मी भयो, रुबाट रूपन्देही, बाबाट बाँके, अबाट अर्घाची, बबाट बर्दिया, दाबाट दाङ, रु भनेको रुकुम पूर्व, यसै गरी पिउबाट पिउठान, पिउ न भएपछि न नवलपरासी बर्दघाट सुस्थ पश्चिम रह्यो। यसै गरी पबाट पाल्पा, यसलाई चाहिँ प सम्झिनु परो भन्दाखेरि चाहिँ अब पलाई चाहिँ पारो भन्न अलि सुहाउँदो भएन, त्यसरी चाहिँ प भन्दाखेरि तपाईँले पाल्पा भनेर सम्झिन सक्नुहुन्छ। यसै गरी रो भने त रोल्पा भइहाल्यो। यसै गरी के भन्नु त कतिपय ठाउँमा चाहिँ क भन्न मिलेन नि त, परो क भन्दा पनि परो के भन्नु भन्ने हो भने अलिक सजिलो हुन्छ। त्यसरी कपिल वस्तु यहाँनिर हेर्नुहोस्, एकदम सर्टकट तरिका, प्रदेशमा 5 को जिल्लाहरू याद गर्ने एकदम छोटो तरिका हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर गुरुबा अब दारू पिउन परो के भन्ने चाहिँ एउटा सूत्र रहेको छ, तपाईँलाई बहुत हेल्पफुल हुनसक्छ। यसको लागि चाहिँ आजको कार्यक्रम कस्तो लाग्यो, सेयर सब्सक्राइब कमेन्ट गरेर नभुल्नुहोस्। यस्तै किसिमका भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोस् र नजिकैको बेल आइकन दबाउनुहोस्। धन्यवाद।